Island. Aha. Long live, long live! Jindabad, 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 Jindabad! Jindabad, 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 Jindabad! Dong, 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 dong! जीवन देखी हारेर बच्छु नभन संघर्ष हो जीवन जीवन संघर्ष हो संघर्ष हो जीवन जीवन संघर्ष हो संघर्ष हो जीवन जीवन संघर्ष हो जिंदगी हो हार जित भइरहन्छ जिंदगी हो हार जीत भइरहन्छ जिंदगी हो हार जीत भइरहन्छ बाधा पन्छ हुँदै नदी बगिरहन्छ सेसन जस्तो केसेसहरू चाहिँ डेली इन्क्रिजिङ डेली बढ्दैछ सो त्यसो गर्दाखेरि इट्स नट ओन्ली इन्डिया मात्रै होइन सिक्किममा पनि र अरू स्टेटमा रेप र मोलेस्टेसन डेली रूपमा बढ्दैछ र यसमा को को संलग्न हुँदैछ भन्दाखेरि शिक्षक होइन प्रोफेसर टिचर्स आफ्नो फादर्स ब्रदर्स सब इन्भल्भ भएको छ र इभन हाम्रो सिक्किममा एउटा युनिक केसेस के छ भने नानीहरू सानो नानीहरूसँग पनि उत्पीडन गर्ने है रेपको भिक्टिम बनाउने र त्यसो हुँदाखेरि चाहिँ हामी इन्टायर सिक्किम प्रोग्रेसिभ युथ फोरमबाट चाहिँ के गर्दैछौँ भने एउटा सांस्कृतिक रूपमा विरोध होइन यो चाहिँ एउटा व्यक्तिलाई मात्रै नभएर होइन यहाँनिर अहिले हाम्रो केसेसहरू थुप्रो छ रिसेन्टली झन् पुरा केसेसहरू बढिरहेको छ कि युनिभर्सिटीमा सिक्किम युनिभर्सिटीमा प्रोफेसरले चाहिँ चारजना दिदीबहिनीलाई मोलेस्टेसनमा इन्भल्भ भएको होइन सोरेङमा च्याखुङमा एकजना टिचरले आफ्नो स्टुडेन्टलाई त्यसरी मोलेस्टेसनको भिक्टिम बनाएको शिकार बनाएको त्यो हुनाले चाहिँ सिभिल सोसाइटी कस्तो चुपचाप छ मौन छ र हामी चाहिँ यो थ्रु दिस मुभमेन्ट एउटा मेसेज दिन चाहन्छौँ कि यस्तो खालको जुन इनह्युमन एक्टिभिटी छ यसलाई चाहिँ हटाउनु भनेर चाहिँ यसलाई चाहिँ रिमुभ गर्नुलाई चाहिँ एज अ कल्चरल मतलब यो चाहिँ हामीले गरेको भनौँ अनि यो सिक्किम प्रोग्रेसिभ युथ फोरमको पहिलो एक्टिभिटी होइन है हामीले एकदम 2014-15 नै हामीले चाहिँ यस्तो रेप मोलेस्टेसनको खिलाफमा गर्दैथ्यौँ र योदेखि पछाडि अब मेटेरियल कन्डिसन भौतिक स्थिति के हुन्छ त्यही अनुसारले हामी स्टेप्स लिँदै जानेछौँ